पी ओली र केपी ओलीको गुट वास्तवमा यो नेपाल कम्युनिस्ट पार्टीभित्र निस्केको एउटा पिलो हो। त्यो पिलो फुटेर गयो, त्यो पिलेर फुटेर गएको कुराहरूमा हामीलाई कुनै चिन्ता छैन। तर कतिपय साथीहरू अलमल लिएर पनि जानुभएको छ, यसमध्ये कमरेड बादलको म सम्झना गरिरहेको छु। कमरेडहरू, कमरेड बादलले केपीहरूले वितण्डा मचाइरहेको बेलामा, केपीहरूले गुटबन्दी गरिरहेको बेलामा हामी एक ठाउँमा भेला भएको थियौँ। त्यो भेलामा उहाँले के भन्नुभएको थियो भने यो केपी ओली भनेको चाहिँ हाम्रो पार्टीभित्रको एउटा खतरनाक गुट रहेछ, यो गुट र पार्टीका बिचमा एउटा अन्तर्विरोध खडा भएको छ, यो अन्तर्विरोधलाई राम्रो ढङ्गले हामीले फर्सआउट गर्नुपर्छ, त्यो फर्सआउट गर्ने कुराहरूमा हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ भनेर उहाँले आफ्नो मत राख्नुभएको थियो। म त्यो सम्झिरहेको छु। उहाँ अहिले चाहिँ त्यो पिलोतर्फ लाग्नुभएको छ, त्यो गुटतिर लाग्नुभएको छ, तर उहाँ त्यो गुटमा लागे पनि फेरि फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। फर्केर आउनुहोस्, कमरेड बादल मात्रै होइन, अरू सबै कमरेडहरू जो अहिले भ्रममा परेर जानुभएको छ, केपी ओलीको दक्षिणपन्थी भड्काउका दिशामा भड्किएर जानुभएको छ, उहाँहरूलाई पार्टीमा फर्कनुहोस् भनेर हामी आह्वान गर्छौँ। अहिले जुन प्रकारको चाहिँ नि यो धनगढीमा हिजो भेला भयो, त्यो त पञ्च भेला जस्तो मात्रै हो। पञ्च भेलाको चरित्रभन्दा अहिले केही पनि फरक छैन। नौ जिल्लाबाट चाहिँ बस रिजर्भ गरेर मान्छेहरूलाई पैसा दिएर प्रलोभन दिएर त्यो ठाउँमा चाहिँ भेला गर्ने काम भएको छ। 5,000 भन्दा बढी त प्रहरीहरू मात्रै त्यहाँ उपस्थित छन्। त्यसरी ठुलो संख्यामा मान्छेहरू देखाउने जुन कुराहरू भएको छ, केही त जनता भ्रममा परेर पनि जानुभएको छ। जनताको भ्रम बिस्तारै टुट्दै जान्छ। 46 सालको चैतभन्दा अलिकति अगाडिसम्म पञ्चभेलाहरू हामी देखिरहेका थियौँ। पोखराको अन्तिम पञ्चभेलाको म सम्झन्छु, त्यति बेला चाहिँ नि पञ्चहरू कुनै हालतले पनि यो पञ्चायती व्यवस्था यताउति हुँदैन भन्दै थिए। तर जनआन्दोलनको आगो उठेपछि आखिरमा पञ्चहरूको यो 30 वर्षको इतिहासै अहिले मेटिएर गएको छ। हामीले 100 वर्षको तानाशाही राणा शासनलाई समाप्त गऱ्यौँ, 30 वर्षको पञ्चायती शासनलाई समाप्त गऱ्यौँ, ज्ञानेन्द्रको केही वर्षको तानाशाहीलाई समाप्त गऱ्यौँ। साँच्चै हो कुरा, हामीले आक्षेप खायौँ, बच्चौँ खायौँ, अहिले झुसे बारीले देखा परेको छ। यो झुसे बारीलाई पनि नेपाली जनताले तह लगाउँछन्। यस्ता तानाशाहहरू कहिलेकाहीँ जन्मन्छन्, कहिले हाम्रै गल्तीले जन्मन्छन्। हिटलर जन्मियो, एउटा समाजवादी पार्टीबाट जन्मेको थियो, समाजवादी पार्टीबाट। आज कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मियो। त्यस कारणले यस्ता तानाशाहहरू जन्मन्छन्, तर तानाशाहका विरुद्ध हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्षमा हामी दृढतापूर्वक लागौँ। Thank you.